नमस्कार कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ म नारायण तिमलसेना दर्शकहरू आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु अब मङ्सिर सोह्र गते उपनिर्वाचन हुँदैछ स्थानीय तह विशेष गरेर चौवालिसवटा स्थानीय तहमा उपनिर्वाचन हुँदैछ उपनिर्वाचनका लागि दलहरू स्थानीय तहमा पुगेका छन् तर सत्तामा सत्ताबाट एकाएक बहिर्गमित हुन परेको नेकपा माओवादी केन्द्र यति बेला सत्ता नपाएर छटपटिएको छ भनेर सत्ता पक्षका नेताहरू बोल्नुहुन्छ तर प्रतिपक्ष प्रमुख प्रतिपक्षको भूमिकामा रहँदै गर्दा नेकपा माओवादी केन्द्रको अहिलेको भूमिका के छ माओवादी भन्छ कि हामीले सुशासनलाई अलिकता गति दिन खोज्दा सरकार ढल्यो के वास्तविकता त्यही मात्रै हो त पछिल्लो समय सरकार ढल्नुको रिजन खोज्दै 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 माओवादीले जनतालाई बताउँदै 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 जाँदाखेरि अहिले पछिल्लो समय संविधान संशोधन गर्ने भनेर जुन कङ्ग्रेस र एमाले मिलेर सरकार बन्यो यो संविधान संशोधनमा अहिले माओवादी केन्द्रको नेतृत्वले एउटा पासा फालेको छ पासा यो फालेको छ कि अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ यो चुनावी एजेन्डा मात्रै हो कि यो साँच्चै व्यवहार त लागू पनि गर्न सकिन्छ यो त माओवादीले आफ्नो चुनावी रणनीति तय गरेको हो भनेर केही विश्लेषकहरू बताउँछन् आज म देशको समग्र राजनैतिक अवस्था देशको यो देशको सरकार र प्रमुख प्रतिपक्षको भूमिका विशेष गरेर नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता बागमती प्रदेश अध्यक्ष सरल सहयात्री पौडेल स्वागत छ सर म तपाईँलाई पार्टीबाटै सुरुवात गर्छु सत्तामा हुनुहुन्थ्यो बैसठी पछि धेरै पटक तपाईँहरू नेतृत्व नगरे पनि सरकारमा सहभागी भइरहेको अहिले चाहिँ तपाईँहरू प्रतिपक्षमा प्रमुख प्रतिपक्षको रूपमा हुनुहुन्छ सत्तामा सत्तामा जान नपाउँदोको पीडा ठुला दलले कर्नरमा पारेको पीडा हो कि अहिले पछिल्लो समय तपाईँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर रा, हिँडिराख्नु भएको छ के गर्न खोज्या हो जाओ? धन्यवाद तपाईँलाई तपाईँले सोधेको दुईवटा कुरामै म स्पष्ट गर्न चाहन्छु एउटा चाहिँ प्रतिपक्ष भूमिका र सरकार पक्षको भूमिकामा नेकपा माओवादी केन्द्रको के पनि कुरा फरक छैन किन छैन भने सरकारमा रहँदाखेरि पनि नेपालमा भएको सुशासनलाई कायम गर्नको निमित्त माओवादीले केही कदमहरू चाहिँ uh अलिक -huh. ऐतिहासिक ढङ्गले नै हामीले चाल्ने प्रयत्न गऱ्यौँ uh -huh. त्यो प्रयत्न गर्दै गर्दाखेरि सरकार बिचमा ढल्यो नेपालको राजनीतिक प्रणाली यस्तै छ यसमा विभिन्न चाहिँ चलखेलहरू भइ नै राख्छन् यसले अस्थिरताको एउटा प्रब्लम छँदैछ Mm -hmm. तर हरेक सरकार चाहे त्यो माओवादीको होस् या अरू कोही पनि त आउँछन् नि माओवादी मात्रै राम्रो आउँछ भन्ने छैन नि त नेपालमा अरू पनि त व्यक्तिगत हिसाबले पनि त राम्रो गर्ने चाहिँ व्यक्तिहरू विभिन्न राजनीतिक दलमा हुन्छन् यदि उनीहरूले पनि राजनीतिक नेतृत्व ठिक ढङ्गले गरे र सुशासन कायम गर्न खोजे नेपालका व्यथिहरूलाई चाहिँ हटाउन खोजे भने mm -hmm. उसको सरकार कमजोर परिस्थितिमा जाने चाहिँ नेपालको राजनीतिक प्रणाली त्यस्तो भयो र नेपालमा हामीले प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली जो खास गरी सांसदहरूका लागि भनेर भनिएको कुरा चाहिँ के हो भने यो आज भनेको होइन हामीले <laughs> हामीले दुई सालमा आएर संविधान सभाको पहिलो निर्वाचन भए पश्चात नै हामीले त्यसलाई स्थापित गर्नको निमित्त हामीले त्यो एजेन्डा राख्यौँ एजेन्डा कसले राख्यो तत्कालीन पूर्व प्रधानमन्त्री डक्टर बाबुराम भट्टरा बाबुराम भट्टरा यता यद्यपि जस्तो नेकपा माओवादी केन्द्रले राख्यो त्यति बेलाको तत्कालीन एकीकृत नेकपा माओवादीले राख्यो र रा त्यो एजेन्डा ठिक ढङ्गले चाहिँ सम्बोधन हुँदै थियो जति अधिकांश चाहिँ एजेन्डाहरू चाहिँ समावेश भए संविधान सभा सफल हुन सकेन दोस्रो संविधान सभा भयो हामी सानो दलको रूपमा चाहिँ स्थापित भयौँ र पनि हामीले त्यो एजेन्डा राखेकै थियौँ तर अब हाम्रो मात्रै जनमतले त प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति पूर्ण समानुपातिक हुने mm -hmm. सम्भावना थिएन त्यसलाई हामीले संविधानमा त्यो त्यति बेलाको चाहिँ यो के अरे समितिबाट संविधान निर्माण समिति जुन थियो त्यो समितिमा चाहिँ हामीले रिजर्भेसनको रूपमा हाम्रो mm -hmm. यो प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति भन्ने एजेन्डा चाहिँ हाम्रो mm -hmm. चाहिँ यो नोट अफ डिसेन्टको रूपमा चाहिँ रहिरहेको mm -hmm. ऐतिहासिक ढङ्गले हामी mm -hmm. उपयुक्त बेलामा उपयुक्त वातावरण बन्दाखेरि यसलाई कार्यान्वयन गर्छौँ र नेपाली जनताले नेकपा माओवादी केन्द्रलाई त्यसको हैसियत दिएको दिन हामी यो देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति बनाउँछौँ त्यो नबनाउँदासम्म चाहिँ नेपालको कुनै पनि व्यवस्था कुनै पनि सरकार स्थिर हुने सम्भावना किन छैन भने नेपालको पछिल्लो तपाईँ अडचालिस सालदेखि यताको मात्रै इतिहास हेर्नु हो भने तिनवटा चाहिँ तथ्यहरूलाई तपाईँलाई राख्न सकिन्छ नेपाली काङ्ग्रेसले दुईपटक बहुमत ल्यायो नेकपा बनायौँ हामीले नेकपा बनाएर त्यसले झन्डै दुई तिहाई मत ल्यायो एउटै दलले बहुमत ल्याउँदाखेरि पनि नेपालको दल फुट्दा रहेछन् र अस्थिरता पैदा रहेछ त्यो कन्डिसनमा अहिले उदाहरणका लागि तपाईँ स्थानीय तहमा हामीले जस्तो शासन प्रणालीको व्यवस्था गरेका छौँ त्यसका विभिन्न अरू चाहिँ साइड इफेक्टहरू पनि होलान् तर मूलत त्यहाँको कुनै पनि दल फुटेको कारणले केन्द्रमा नेताहरू गडबड गरेको कारणले अरू कसैलाई रिसुटेको कारणले पाँच वर्षको लागि स्थानीय तहको सरकार दायाँ बायाँ बन्दैन त्यस्तै प्रकृति को सरकार भनेको प्रदेश र केन्द्रका लागि जरुरी पर्ने प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणाली हो र त्यसले चाहिँ कम्तीमा पनि एउटा व्यक्तिले पाँच वर्ष सोच्यो भने पाँच वर्ष एउटा बस्ने व्यक्तिले कम्तीमा पनि दस वर्ष पन्ध्र वर्षको बारेमा सोचेर जान यही अवस्था आउँछ भनेर तात्कालीन समयमा डाक्टर बाबुराम भट्टराईले पार्टीमा यो विषय राख्नुभयो त्यो बेला तपाईँहरूले बाल दिनु भएन न न पर्खाउनुहोस् न पर्खनुहोस् न यहाँनिर आउँदाखेरि बिचमा तपाईँहरू खेल्नुभयो सरकारमा पनि जानुभयो सबै चिज गर्नुभयो अहिले तपाईँहरू सरकारबाट बाहिरिसकेपछि ए यो त यो रहेछ भनेर रियलाइजेसन भएर यो विषय उठाएको तेस्रो दल भएको अब प्रत्यक्ष भइएन भने त शासन चलाउन पाइँदैन अब तेस्रो दलले त्यो म्याजिक नम्बरले काम गर्नेवाला छैन भनेर यो विषय उठायो माओवादीले न no, तपाईँलाई म uh -huh. तथ्य साहित भन्छु नि त्यो चाहिँ हामीले चौसठी सालमा आउने बित्तिकै एउटा नारा हामीले लगाएका थियौँ नेपालको पहिलो कार्यकारीणी राष्ट्रपति चाहिँ गणतन्त्रको पहिलो राष्ट्रपति अध्यक्ष कमरेड प्रचण्ड सबैले हाम्रो भित्ते राष्ट्रपति भने हो भित्ते राष्ट्रपति भने तर त्यो भित्ते राष्ट्रपति प्रचण्ड हुन्थे वा अरू कोही जोसुकैलाई हामीले चाहिँ भन्यौँ यो देशमा त्यो मोडालिटीको चाहिँ एजेन्डा ल्याएको नेकपा माओवादी केन्द्रले प्रोजेक्सन कसले गरे म अहिले तपाईँको बि भी, बिचमा बोलिराखेको छु सरल सहयात्री बोल्ने बित्तिकै सम्पूर्ण विचार नेकपा माओवादी केन्द्रको सरल सहयात्रीको हुँदैन नि म त पार्टीको विचार बोल्छु निर्णय बोल्छु त्यो बोल्छु त्यस कारण त्यति बेला कमरेड बाबुराम भट्टराई अध्यक्ष कमरेड प्रचण्ड लगायतको जो टिम थियो त्यो टिमले आफ्नो एजेन्डा बनाएको थियो त्यो अनुसार संवैधानिक प्रक्रियाहरूमा संविधान निर्माणको प्रक्रियामा कसले के भूमिका खेल्यो त्यो चाहिँ आफ्नो आफ्नो व्यक्तिगत महत्त्वपूर्ण भूमिका पनि रहन्छ र नेपालको शान्ति प्रक्रियामा आउने सन्दर्भमा जनयुद्धलाई चाहिँ एउटा स्तरमा पुर्याउनको निमित्त बाबुराम भट्टराईको महत्त्वपूर्ण भूमिका छ उहाँको कालमा गरिएका धेरै महत्त्वपूर्ण कामहरू पनि छन् तर त्यो सबै के बेस हो भने त्यो नेकपा दी केन्द्र नेकपा माओवादी केन्द्रको पार्टी आइडियोलोजी माओवादी यो सबैको बेसमा प्रधानमन्त्री हुनुभयो नि त्यस कारण प्रधानमन्त्री हुने बित्तिकै अर्कै ग्रहबाट आएर हुँदैन त्यसले गर्दाखेरि त्यो एउटा पक्ष थियो तर हामीले प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिका सन्दर्भमा नेकपा माओवादी केन्द्र दुई हजार चौसठी सालदेखि संस्थागत रूपले काहीँ पनि कन्फ्युज छैन र नेपालमा संसदीय प्रणाली जो छ नि अहिले हामीले गरिराखेको यो प्रणालीका बारेमा नेकपा माओवादीको पूर्णत रिजर्भेसन छैन यसले यही व्यवस्थाले अस्थिरता पैदा गरेका यही व्यवस्थाले सरकारहरू चाहिँ नटिकेका हुन् यही व्यवस्थाभित्र सबै हाम्रो जस्तो सानो देश जहाँ ठुल्ठुला देशहरू विभिन्न चाहिँ देशका चाहिँ इन्ट्रेस्टहरू हुन्छन् त्यो इन्ट्रेस्ट सक्ने देशमा आफ्नो शासन व्यवस्था बलियो पर्यो नहुने प्रकृतिमा हाम्रो क्लियर छ बिजी तपाईँहरूले संसदीय व्यवस्था जसरी अँगाल्नु भयो पार्टी विभाजन भयो होइन पार्टी विभाजन भयो छिन्नभिन्न भयो अहिले तपाईँहरू बत्तिसे भनेर तपाईँहरूलाई चाहिँ आरोप आउँछ वित्तीय राष्ट्रपति भनेर आरोप आउँछ भनेको यो संसदीय जालमा तपाईँहरू जसरी फस्नुभयो र पार्टी विभाजन भयो अहिले पछिल्लो समय तपाईँहरू जुन समाजवादी मोर्चाका नाममा होस् अथवा पूर्व माओवादीको एकताको कुरा होस् जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ र प्रमुख कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी राष्ट्रपति भनेर जसरी हिँड्नु भएको छ भनेको पुरानो बाटोलाई लय दिन खोज्या हो कि यो अर्को दाउ हो कि यो के हो नेकपा माओवादी केन्द्रले उठान गरेका एजेन्डाहरू अहिले जति माओवादीसँग शान, असन्तुष्टि छ नि असन्तुष्टि के थियो भने दस वर्षमा हामीले यो देशको समग्र पुनर्संरचनाको आवश्यक पर्ने जति नै बनाउँछौँ होइन स्विजरल्यान्ड त किन बनाउनु नेपाललाई नेपालको समृद्ध नेपाल बनाउँछौँ भन्ने एजेन्डाहरू दस वर्षमा हामीले सम्पूर्ण जनतालाई विभेदका कुरा के हो मानव विकासको कुरा के हो भौतिक विकासको कुरा के हो जिन्दगीको कुरा के हो शिक्षाको कुरा के हो तपाईँले सहन पर्ने कुरा के हो नसहन पर्ने कुरा के हो तपाईँले आफूलाई मान्छेको रूपमा खडा गर्न पर्ने कुरा के हो सारा कुरा एउटा मान्छेले स्वतन्त्रतापूर्वक एउटा देशको नागरिक बन्नका निमित्त जति कुरा चाहिने त्यो सबै भन्यो चेतना चेतनाको स्तर है सम्पूर्ण कुरा भन्यो र हामीले जे जति कुरा चौसठी बैसठी त्रिसठीको जनआन्दोलनको सन्दर्भमा कम्प्रोमाइजिङ वेमा आउँदाखेरि जे जति कुराहरू स्थापित गर्न सक्थ्यौँ गऱ्यौँ तर जनताले त सबै कुरा, सब कुरा चाहन के चाहन्थ्यो भने दस वर्ष हामीले जति भन्यौँ त्यो सबै कुरा चाहिँ चौसठी सालमै आओस् भन्न थान्थ्यो नि उसको स्वाभाविक कुरा हो एउटा चाहिँ जनताको लेभलबाट चाहिँ अपेक्षा गर्ने कुरा त्यो कुरा चाहिँ मैले तपाईँलाई भन्न खोजेँ यति हो कि जति कुरा हामीले स्थापित गऱ्यौँ त्यो अहिले छन् राजनीतिक तहमा परिवर्तन भएका छन् सामाजिक तहमा परिवर्तन भएका छन् सरकारहरूको तहमा चाहिँ परिवर्तन भएका छन् स्थानीय अधिकारहरूको सन्दर्भमा सामाजिक न्यायको क्षेत्रमा छन् आर्थिक परिवर्तन र समृद्धिको क्षेत्रमा व्यक्तिगत जिन्दगीलाई यही देशको म नागरिक हुँ युवा हुँ यहाँ जन्मेको कारणले मेरा समग्र सेक्युरिटीहरू हुन्छ भन्ने मामलाहरूलाई स्थापित गरेर जाने सन्दर्भमा चाहिँ यो हाम्रो कन्टिन्युटी हो त्यस कारण हाम्रा एजेन्डाहरू हामीले जति यति धेरै एजेन्डा उठाएछौँ नि त्यो एजेन्डालाई सेटलमेन्ट गर्नको निमित्त त हामीलाई लामो समय लाग्छ अब त्यस त्यो हाम्रै एजेन्डा यति बेला म तपाईँलाई भनौँ कि अब चौसठी चौ चौरासीमा होस् या उनानब्बेमा होस् या चौरानब्बेमा होस् यो देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र रा पूर्ण समानुपातिक निर्वाचनबाट निर्वाचित भएका सांसद नहुँदासम्म यो देशको स्थिरता हुँदैन तपाईँलाई म उदाहरण भन्छु म प्रदेश सभाको सदस्य मेरो अधिकार भनेको मलाई कानुन बनाउने अधिकार छ यो देशको संविधान अनुसार संविधानअनुसार अनुसार मैले जम्मा जम्मी बनाउने यो देशमा कुनै सरकारले बजेट ल्याएछ भने त्यो बजेटलाई नीतिगत हिसाबले सही या गलत भनेर पास वा फेल गर्ने चाहिँ मसँग अधिकार छ बजेट कहाँ हाल्ने भन्ने कुरा व्यक्तिगत अधिकार मसँग छैन तर आम जनताले मलाई के बुझ्छ भने म त्यो क्षेत्रको कार्यकारी व्यक्ति हुँ र मैले पनि त्यही डिल गरेर आएको छु कि म त्यहाँको सम्पूर्ण परिवर्तन गर्नको निम्ति म जिम्मेवार छु भनेर आएको छु त्यसको निमित्त आम व्यक्तिहरूले विभिन्न टाइपका विभिन्न निकायबाट चाहिँ करोडौँ रुपियाँ खर्च गरेर चाहिँ के अरे सांसद बन्नुपर्ने र त्यो सांसद बने पछाडि सेरोमोनि खास गरी संवैधानिक भूमिकामा या भूमिका हुने र कुनै पनि कार्यकारी निकायमा गएर काम गर्ने मान्छे त थोरै हुन्छ त्यो थोरै मान्छेले गर्ने कामबाट बाँकी सबै सांसदहरूलाई जनताको नजरमा असफल साबित हुने जुन व्यवस्था छ यसले आजको अन्तर्विरोधहरूको हल गर्दैन त्यसले गर्दा हामीले पाँच वर्ष सा लाग्ला सात वर्ष सा लाग्ला दस वर्ष लाग्ला पन्ध्र वर्ष लाग्ला देशमा स्थायी सरकार हुने र सांसदहरूले रेस्पेक्टफुल्ली संविधान निर्माण गर्ने कार्यकारी बडीहरूले चाहिँ देशको विकास गर्ने व्यवस्था ल्याउनै पर्छ ल्याउँछ पर नै तर तपाईँहरूले त्यो भन्दै गर्दाखेरि अहिले कङ्ग्रेस र एमाले र मिलेको सरकार छ यो सरकार विशेष गरेर विषम परिस्थितिमा बनेको सरकार भनेर उहाँहरू भन्नुहुन्छ र संविधानमा लेखिएको छ कि दस वर्षभित्रमा संविधान पुनर्विचार गर्न सकिनेछ पुनरावलोकन गर्न सकिनेछ उनीहरूले संविधान संशोधनको मुद्दा उठाएका छन् भनेको संविधानमा त प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी राष्ट्रपति हुनेछ भनेर त लेखिएको छैन भनेको यिनीहरूले बोलेको संविधान संशोधनको विषय र प्रतिपक्ष प्रमुख प्रतिपक्षले अहिले उठाएको विषय अब यो के हुन्छ यो भनेको तपाईँहरूले स्थापित गर्छौँ भन्दै गर्दा उहाँहरूले समानुपातिको कुरा पनि गर्नुभएको छ निर्वाचन प्रणालीको कुरा गर्नुभएको छ अन्य कुराहरू पनि गर्नुभएको छ तपाईँहरूले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिराख्नु भएको छ भनिसकेपछि अब यहाँनिरको मिलनबिन्दु तपाईँहरूले कसरी खोज्नुहुन्छ प्रतिपक्ष भएर यही हुनपर्छ भनेर आन्दोलन गरिराख्ने अवस्था हो कि यसलाई सहमतिमा केही कुरा अगाडि बढ्ने हो सत्यको चाहिँ सङ्ख्या हुँदैन सत्यका लागि र तर त्यसको अर्थ सङ्ख्या हुँदैन भन्ने बित्तिकै राज्य प्रणालीमा जाँदाखेरि संविधानका प्रावधानहरूलाई नमान्ने भन्ने पनि हुँदैन तर एउटा सत्य के हो भने तपाईँ प्रतिगमनको बाटोमा जाने कि अग्रगमनको बाटोमा जाने भन्ने चाहिँ हरेक पोइन्टमा राज्यका लागि र समाजका लागि चाहिँ प्रश्नहरू खडा हुन्छन् यति बेला अहिले संविधान संशोधनको एजेन्डा ठिक ढङ्गले राख्ने हो भने नि चालिस वर्ष झन्डै चालिस वर्ष भयो चालिस वर्षदेखि हामीले अभ्यास गरेको प्रणालीमा मैले अघि तपाईँलाई प्रस्तुत गरेका तथ्यहरूले साबित गरिसकेँ कि संसदीय व्यवस्थाले नेपाल जस्तो देशलाई कहिल्यै स्थायित्व दिएन हामीले जम्मा जम्मी कम्तीमा दुई वर्ष भए पनि अविश्वासको प्रस्ताव राख्न नपाउने भन्ने व्यवस्था राखौँ न भनेर यति धेरै लड्यौँ फाइनल्ली ऊ का, यो काम चाहिँ घुमा गु, घुमाएर समात्ने हात घुमाएर समात्ने भने जस्तो होइन अविश्वासको प्रस्ताव राख्न चाहिँ नपाउने तर सरकारबाट चाहिँ बाहिर आयो भने पाइने भन्ने जस्तो व्यवस्था राखेर यो जसरी पनि अस्थिर बनाइयो त्यो पोइन्टमा अहिले हामी फर्केर अहिले कस्तो भनिएको छ भने गलत कुरा गलत नजिर के स्थापित गर्न खोजिया छ भने यो देशमा समानुपातिक मान्छे आयो अरे के समानुपातिक भएका कारणले चाहिँ यहाँ अस्थिरता पैदा भयो अरे खासमा अस्थिरता पैदा भएको चाहिँ मनोविज्ञानमा के लागिरहेको छ पुरानो दल र पुरानो नेताहरूलाई भने त्यो समानुपातिकबाट आएको मान्छे चाहिँ उहाँहरूलाई इच्छा परेको मान्छे आएको छैन क्या छेउमा बस्न अयोग्य अलिक तल तल बस्न योग्य उहाँहरू कुर्सीमा बस्ने ऊ चाहिँ भुइँमा राख्ने टाइपको मान्छे महिला दलित जनजाति आदिवासी कुनातिर बसेको को, कोही पढेको कोही नपढेको होइन कोही यसो व्यावहारिक मात्रै ज्ञान जानेको यस्ता मान्छे आएकोमा त्यो संसदमा छिरेको तिनलाई त्यति मन परेको छैन सही भएको छैन त्यसले गर्दा यो समानुपातिक हटाउँ होइन समानुपातिकले अस्थिरता ल्याए अस्थिरता भएको भए मैले अघि भने फेरि दोहोऱ्याउँछु तपाईँलाई छप्पन्न सालमा काङ्ग्रेसले किन स्थायित्व नदिए किन शेरबहादुरलाई फुट नदिएको कसले फुटा हो त्यो होइन अडचालिस सालको चाहिँ चुनावको चाहिँ मध्यावधि चुनावको घोषणा गिरिजा प्रसादले किन गर्नु भएको होइन यो त उदाहरण छ नि नेकपा केपिओलीको सरकारको बेलामा संसदै विघटन किन गरेको त्यत्रो दुई तिहाई आएको सन्दर्भमा त्यस कारण यी प्रावधानहरू जे छन् यो नै मूलत सैद्धान्तिक हिसाबले संवैधानिक हिसाबले कमी कमजोरी भएको कुरा हो योभन्दा अगाडि जाने भनेर त अगाडिबाट सोच्नु पऱ्यो नि यसलाई त समानुपाति घटाएर समावेशी हटाएर प्रदेश खारेज गरेर सङ्घीयता हटाएर संविधान संशोधन गर्छु भनेर चाहिँ त्यो मुद्दा यहाँ चाहिँ सङ्ख्याको मुद्दा हुँदैन कि सत्यको मुद्दा हुन्छ सत्यको मुद्दा चाहिँ सडकमा जान्छ हिजो तपाईँ हामीले जो कसैले नेपाली काङ्ग्रेसले चाहिँ सडकमा क्रान्ति गर्दा एमाले सडकमा क्रान्ति गर्दा या माओवादीले चाहिँ सडकमा आएर चाहिँ बन्दुकै उठाउने सशस्त्र क्रान्ति गर्दा यहाँको संवैधानिक सन्दर्भमा हाम्रा सङ्ख्याहरू पुग्दैन तर सङ्ख्या पुग्छ भन्दैमा तिमीहरूले आम जनतालाई नपेला नठेला प्रतिगमनकारी बाटोमा नहिँड प्रगतिशील बाटोमा हिँड भनेर रा रा राखेको एजेन्डाहरूलाई इग्नोर गरेपछि सडकमा गएको हो नि त्यस कारण सडकमा जाने वातावरण चाहिँ कुनै पनि सरकारले बनाउनु हुँदैन सरकारको दायित्व त्यो हो कि आजभन्दा अगाडि जानुपर्छ अगाडि जाने कुरा के हो नेपालमा सबै जनतालाई थाहा छ नि त पाँच वर्ष एउटा सरकार टिकिदियोस् केपिओलीकै टिकोस् न अरूको किन टिक्नु पऱ्यो एमआलएकै टिकोस् काङ्ग्रेसकै टिकोस् रासोपाको टिकोस् या माओवादीको टिकोस् जो कसैको सरकार टिकोस् तर पाँच वर्ष टिकोस् भन्ने आम जनताको भावना हो नि मनोभावना हो नि र आम जनतालाई त्यो पनि थाहा छ कि अहिले भएका प्रतिनिधित्वको व्यवस्थामा कसैलाई रिसुटिया होला तर आम जनतालाई विभिन्न ढङ्गले जुन प्रतिनिधित्व भएको छ त्यो आम बहुजाति बहुभाषा बहुधर्म बहु संस्कृति हाम्रो सम्पत्ति हो भनेको देशमा ती सारा सम्पत्तिहरू एकै ठाउँ जम्मा भएको छन् भन्ने कुरालाई त डेभलप पो गर्नु पऱ्यो त डोमिनेट गर्ने हो र तपाईँले यो भन्दै गर्दा अस्थिरताको अघि जुन शब्द निकाल्नुभयो नि अस्थिर व्यक्ति नेतृत्व अस्थिर भयो कि नियम कानुन अस्थिर भयो दुइटै कुरा हो संसदीय व्यवस्थामा चाहिँ संस्कृति पनि चाहिँदो रहेछ संसदीय व्यवस्था टिका छ नि त बेलायती टिका छ दे विभिन्न देशहरूमा टिका छन् राम्रो पनि छ त्यसमा संस्कृति चाहिँ रहेछ संस्कृति भनेको त्यसलाई एडजस्ट गर्न सक्ने एउटा सरकार बनेपछि नेपालकै अन्यत्र हेऱ्यो भने पहिलो दल तेस्रो दल मिलेर सरकार बनाउने दोस्रो दल भएपछि मेरो भूमिका प्रतिपक्ष हो जनताले दिएको मलाई म्यान्डेट यही यह हो म यहीँ बसेर चाहिँ मेरो खबरदारी गर्नुपर्छ भन्ने कुरा लाग्ने यो त एउटा चाहिँ संस्थागत रूपले चाहिँ निर्माण हुनुपर्ने सोच संस्कृतिको कुरा हो त्यो संस्कृति नेपाल जस्तो देशका लागि त्यति धेरै डेभलप भइसकेको कुरा होइन रहेछ एउटा दोस्रो डेभलप हुन खोजे पनि स्वार्थ त बाजिन्छ स्वार्थ त मान्छेलाई हुन्छ त्यो स्वार्थमा अरू देशहरू अरू चाहिँ इन्ट्रेस्टहरू बाह्य पक्षहरूको इन्ट्रेस्टहरू चाहिँ जहाँ त्यहाँ घुस्ने ठाउँ हुन्छ लुप होलहरू हुन्छ त्यो चाहिँ खेल्दो रहेछ चा। त्यसको जड तपाईँको नेतृत्व भनेर भनेका छन् अस्थिरताको जडै तपाईँहरूको नेतृत्व उहाँ क्रम भङ्ग गर्न पनि रुचाउनुहुन्छ उहाँ अस्थिर हुन पनि रुचाउनुहुन्छ उनासीको मङ्सिर चार गति भन्दा अगाडि आम जनतालाई बिगार्यो खतम भयो अब हामी मिल्छौँ पाँच पन्ध्र वर्ष त हामी सरकार चलाउँछौँ हामीलाई म्यान्डेट दिनुहोस् भन्दै हिँडेको तपाईँको नेतृत्व अहिले हेर्नुहोस् त कहाँ पुग्यो कतिसको म्याजिक छ भन्दै हिँड्दाखेरि अहिले कर्नरमा गएर थुप्रिनु पर्यो प्रतिपक्ष भएर अब प्रमुख कार्यकारी चाहियो लौ यसो भयो भन्दै हिँड्नुपर्ने अवस्थामा आउनुभयो कसरी विश्वास गर्ने चिल्ला मिठा कुरा गरेर हामीले विश्वास गर्छौँ र त्यसमा तपाईँलाई मैले भनौँ यसमा कहिलेकाहीँ व्यक्तिगत भूमिका पनि होला नेपालको चाहिँ जुन प्रणाली छ मैले अघि कम्प्लिट गर्न खोज्दै थिएँ एउटा त्यो व्यक्तिगत संस्कृतिको कुरा दोस्रो चाहिँ त्यो संस्कृति मैले भनिहालेँ संस्थागत रूपले डेभलप भइसकेको छैन अर्को प्रणाली यहाँ आएको छ अब यो प्रणालीभित्र जब तपाईँ रेस्लिङको रिङभित्र छिरेर चेसको नियम प्रयोग गर्न थाल्नुभयो भने त अर्कोले उछालेर तपाईँलाई पछाडि त हाल्छ तपाईँ त त्यहाँभित्र रेस्लिङै तयार हुनु पऱ्यो नि रेस्लिङ खेल्ने भएपछि त नारी सारी पनि बनाउनु पऱ्यो सबै गर्नु पऱ्यो पछार्नु पऱ्यो भन्दा हामी यो रुल यस्तोमा छिर्यौँ कि संसदीय व्यवस्थाको रुलभित्र छिर्यौँ यो रुलमा छिरेपछि पहिलो नम्बरमा मै प्रधानमन्त्री तपाईँ प्रधानमन्त्री भए पनि पहिलो नम्बरमा त तपाईँ प्रधानमन्त्रीमा टिक्नलाई के के हरकत गर्ने हो त्यही गरेर बस्नु पऱ्यो त्यो हरकत गर्नलाई कहिलेकाहीँ पोलिसन चेन्ज गर्नु पर्ला कहिले अर्को समात्नु चार पर्ला कहिलेकाहीँ एउटा छोड्नु पर्ला त्यो छोड्दै जाँदा नेता बेकुब भएको छ बेकुब किन भएको छ भने अस्ति म छोड्दिनँ सँगसँगै हिँड्छु भने छ पर्सिको पल्ट चाहिँ कुर्सी नै खुस्किने बेला भइसक्यो प्रधानमन्त्री टिकाएर नै केही गर्ने हो केही गर्छु भन्नेले अथवा आफ्नो पद टिकाएर भनेपछि अर्कोसँग गर्नु पऱ्यो भन्दा यो प्रणालीमै जे प्रब्लम भएको छ यो प्रणालीले गर्दा नै यहाँका मान्छेहरूलाई प्रब्लम भयो कि व्यक्तिको त्यो सोच्ने त्यो सोच जुन छ नि एउटा परिवर्तन एउटा मात्रै व्यक्तिले सोचेर हुँदैन मैले भने नि हामी कहाँ सामाजिक लेभलकै संस्थागतको सोचमा डेभलप हुनुपर्ने डेमोक्रेटिक सोच डेभलप हुनुपर्ने त्यो नेपालमा अहिले सम्भव छैन उनासीको मङ्सिर चार अगाडि एउटा पुस दस गते आउँदा एउटा छब्बिस गते अलिकता सिनारियो चेन्ज भयो त्यसपछि अर्को त्यसपछि फागुन एक्काइस गति आउनुभयो त्यसपछि अर्को हेर्नुहोस् त क्रम क्रमभङ्ग र छलाङ त्यसपछि अहिले असार सत्र गते आएर असार सत्ताइस गते सरकारभन्दा अर्को यो प्रणालीलाई किन उनालिसबाट हेर्नुहुन्छ अडचालिसबाटै हेर्नु न अडचालिसबाटै अडचालिसबाटै घट्नु मैले माने त नेपालमा गणतन्त्र स्थापित गरेर सङ्घीयताको चाहिँ प्रणाली लागू गरे तापनि यो सबै व्यवस्थाको निमित्त नेकपा माओवादी केन्द्रले प्रमुख भूमिका निर्वाह गरे तापनि नेपालको संसदीय प्रतिस्पर्धात्मक प्रणालीलाई बदल्न नसकेको नेकपा माओवादीलाई पनि जिम्मेदारी छ र म आज पनि तपाईँ मार्फत भन्छु कि यो संसदीय प्रणाली यो प्रतिस्पर्धा यो अस्थिरताको व्यवस्थाप्रति नेकपा माओवादी केन्द्र बाध्यकारी सहभागी मात्रै हो र यसलाई माओवादीले मनदेखि हृदयदेखि आइडियोलोजिकल्ली नेकपा माओवादी केन्द्रको संस्थागत साइडबाट यसलाई स्वीकार गर्दैन त्यही स्वीकार नगरेर यो खालको चञ्चलता यो खालको अस्थिरता निम्ति आएको त्यसो भए अहिले त हामी यो मैले भने नि यो राजनीतिक संसदीय अभ्यास त्यसै त्यसै यो संसदीय अभ्यासमा आउने पार्टी नै होइन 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 र तपाईँहरू आइसकेपछि स्थिरता भयो भने त यो संसदीय अभ्यास राम्रो छ भनिदिन्छ त्यसैलाई गोलमोटोल गर्न खोज्या तपाईँहरू त्यस्तो भनेको पढ्नुहोस् न बजेट त्रिसठीको आन्दोलनपछि यहाँसम्म आउँदा जुन गोलमोटोल भयो नि स्थिरता आएन तपाईँले अडचालिस सालदेखि नै भन्नुहोस् त्यो दुई हजार सात साल पछिकै इतिहासलाई जोडे पनि तपाईँहरू संसदीय भाषमा आउन नचाहेको संसदीय भाषमा आउँदाखेरि पार्टी विभाजन भएको एउटा ठाउँ छ तर इन पोलिट पोलिटिक्सलाई हेर्दाखेरि लङ टर्मलाई हेर्नु पऱ्यो नि त लङ टर्मलाई हेर्दाखेरि यसलाई स्थिर राखियो भने त संसदीय व्यवस्था राम्रो छ भन्छ आम जनताले तर यो अस्थिर भइराख्यो सरकार परिवर्तन भइराख्यो म्यान्डेट अनुसारको केही काम भइदिएन भने त ह्यात्तम रहेछ यो संसदीय व्यवस्था भन्ने त्यो लङ टर्मको भिजनमा पोलिटिसाइज गरेको त होइन कतै माओवादीले हामी यो देशप्रति राष्ट्रप्रति यो राष्ट्रको परिवर्तनप्रति त्यति धेरै अराजक अनैतिक पनि छैनौँ कि यो देशको व्यवस्था नै घताङ सबै खलबल बनाएर हाम्रो चाहिँ इन्ट्रेस्टहरू मात्रै पारित गरौँ भन्नेमा हामी छैनौँ किनभने एउटा कुरा तपाईँलाई भनौँ देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुँदा चाहिँ नेकपा माओवादी केन्द्र मात्रै राष्ट्रपति हुने हो र होइन त्यो चिल्ला नेकपा माओवादी केन्द्रलाई मात्रै हुने भए यो सबै भातुङ भुतुङ पारे भए पनि हुन्थ्यो तर त्यस्तो होइन कि हामीले भनेको कुनै पनि मूल्यबाट कुनै पनि तरिकाबाट यस्तो सोचौँ कि जसले देशलाई स्थिरतातिर लैजाओस् यसका निमित्त सोचेको हुँ तपाईँले जति भन्नुभयो अध्यक्ष कमरेड प्रचण्डले गरेका क्रियाकलाप आदि इत्यादि उहाँले प्रयत्न गरेका राजनीतिक कोलिसनहरूको चेन्जलाई विभिन्न ढङ्गले छलाङ त हाने हो नि नेकपा माओवादी केन्द्रले दुई सय चालिस वर्ष पुरानो चाहिँ यो के अरे चाहिँ राजतन्त्रात्मक व्यवस्था अहिलेको चाहिँ प्रधानमन्त्री चाहिँ गुलेली चलाएर चाहिँ तिमीहरू कुइनाले हानेर चाहिँ पहरा भत्काउने बैलगाडा चढेर चाहिँ अमेरिका जाने भनेर अभिव्यक्ति दिने आज यही गणतन्त्रको दुईचोटि प्रधानमन्त्री हुनुभएको छ बनाएन बना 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 त्यही भएर नेकपा माओवादी केन्द्र राजनैतिक विषयलाई पर्सनल इगोमा पार्टीगत इगोमा लैजाने पार्टी पनि होइन अध्यक्ष कमरेड प्रचण्ड त्यस्तो हुँदा पनि होइन त्यस अध्यक्ष कमरेड प्रचण्ड आवश्यक पर्दा यो देशका लागि ती मानिसहरूसँग बन्दुक उठाएर लड्न पनि सक्नुहुन्छ नेकपा माओवादी केन्द्र लड्न पनि सक्छ आवश्यक पर्दा तिनीहरूसँग शान्ति सम्झौता गरेर किलो सेराटो अपरेसन चाहिँ सञ्चालन गरेर मेसेकार गर्नेसँग चाहिँ शान्ति सम्झौता गरेर चाहिँ गणतन्त्रमा हस्ताक्षर गर्न पनि सक्छ र यी सब सबै चाहिँ समझदारीहरू गरेर जान सक्ने छलाङवाला व्यक्ति पनि हो र त्यसलाई परिवर्तन गर्दाखेरि परिवर्तनकारी मान्छेहरू अस्थिरता जस्तो देखिन्छ तर मलाई यो संसदीय व्यवस्थामा भएको जुन छोटो छोटो परिवर्तन छ नि त्यो परिवर्तनलाई मलाई प्रगतिशीलता भन्नु छैन अध्यक्ष कमरेड प्रचण्डले जे गर्नुभयो पर्सनल इन्ट्रेस्टले गर्नुभयो कि भन्न त तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ होइन तर यहाँको प्रणालीले जे स्थिति पैदा गरायो त्यसले गर्दा भएको अस्थिरताप्रति हाम्रो पनि स्वीकार छैन भनेको त्यो संसदीय अभ्यास यो प्रतिको विषय इट्स साइकोलोजी होइन जनताको दिमागमा त त्यही भरिदिने हो नि स्थिरता छैन संसदमा लडिराखेका छन् कहिले बन्द गरेका छन् कहिले आन्दोलन गरेका छन् संसदभित्रै ए यिनीहरूलाई ऐन नियम लेख्न पठाएको यो के अस्थिरता गरे हो सरकारहरू महिना महिनामा चेन्ज हुन्छ भनेको यो, यो संसदीय अभ्यास चाहिँ यो ठिक छैन संसदीय भाषमा अब होइन अब कार्यकारी चाहिन्छ केले गरेपछि त्यो बडीले गरेपछि हुन्छ भनेर भनेको संसद सुरुवातदेखिको यो जुन चञ्चलता र अस्थिरता छ यहीँ आएर टुङ्ग्याउनलाई होइन होइन संसद त भोलि पनि चाहिन्छ नि कार्यकारी राष्ट्रपति प्रणालीमा चाहिँ संसद नहुने त हुँदैन नि मात्रै यति कुरा हो कि भोलि संसदमा भोलि पनि बहस हुन्छ भोलि पनि बिलहरू पास फेल हुने हुन्छ भोलि पनि झगडा हुन्छ भोलि पनि बहस हुन्छ त्यो कार्यकारी राष्ट्रपति प्रणालीमा चाहिँ त्यो नहुने भन्ने होइन तर मात्रै कुरा के हुन्छ भने त्यति बेलाको व्यवस्थामा संसदहरू संसदभित्र बहस गर्छन् र त्यही बहसभित्र केन्द्रित हुन्छन् र सरकार प्रत्यक्ष कार्यकारिणी मोडालिटीमा जान्छ र जनताले अस्ति स्थिरताको अनुभूति गर्छ छन् भन्ने मात्रै फरक कुरा हो त्यसले गर्दा अहिले हामीले जे व्यवस्था गरेका छौँ त्यस्तो चाहिँ हिडन नियत राखेर होइन कि यो देशमा स्थायित्व होस् स्थिरता होस् र कम्तीमा परिवर्तन होस् जनताले कम्तीमा पनि एउटा सकारात्मक शासक आउँदा यो देशका सबै भ्रष्टाचारीहरूलाई कारवाही गरेर कोच्न सकोस् जेल हाल्न सकोस् दुईवटा भ्रष्टाचारी समात्दाखेरि होइन एउटा जे मान्छेले सही काम गर्दाखेरि उसको चाहिँ सरकारै ढल्ने उनी बर्बाद हुने उसैलाई फायर हुने दलालहरूले फायर गर्न सक्ने प्रकृतिको कमजोर व्यवस्था हाम्रो देशका

नेपालमा त्यसको प्रयत्न भएको छैन एसपिपिपीको प्रयत्न भएको छैन र अहिले चाहिँ पछि गर्न सघाउने अनि आउनले आयो पास गर्न म दाबीका साथ भन्छु नेकपा माओवादी केन्द्रको बत्तीस सिट भन्छ नि बत्तिस सिटवाला हैसियतले त्यो बाह्र बुधा रिजर्भेसन राखेर एमसिसी पास गर्यो त्यो बाह्र बुधा राख्ने हैसियत बत्तिस सिटको हैसियत हो एक सय बिस सिट दिएको भए अथवा दुई तिहाइको सिट दिएको भए त्यो नै पास खान पाइन्छ भनेर गरेको त्यसको केही अर्थै छैन भन्छन् होइन होइन त्यो त भन्नला भन्छन् नि त्यति पनि त कम्तीमा नेपाली जनताले चाहिँ कम्तीमा चाहिँ यसो गराएको छ यसो गराएको छ यो हाम्रो पास गराए विषय हो यहाँ गर्न पाइँदैन भन्ने कुरा त आफ्नो चाहिँ ने के अरे चाहिँ नेपाली जनताको आफ्नो आत्मस्वाभिमानको नेपाली उसको सार्वभौमिकताको एउटा कहीँ न कहीँ त त्यो बहस गर्ने लजिक गरे अन्तर्राष्ट्रिय लेभलमा बस बहस गर्ने पोइन्ट भएन त्यो पोइन्ट राख्न सक्थ्यो त्योभन्दा बढी त गर्न सक्ने थिएन त्यस कारण नेकपा माओवादी केन्द्रमा जुन बेला जति बेला जत्रो हैसियत छ नि त्यो हैसियत अनुसारको काम गरिराखेको छ आज पनि प्रतिपक्षका हैसियतले नेपालका हित विपरीत हुने जुनसुकै सम्झौताको विषयमा विषयवस्तुहरू राइज गर्नु नेकपा माओवादी केन्द्रको दायित्व बन्दछ ओके त्यसो भए प्रतिपक्षको हिसाबले अस्ति काठमाडौँमा एउटा प्रदर्शन गर्नुभयो अहिले तपाईँहरू खबरदारी सभा गर्छौँ देशव्यापी भनेर रा, भनिराख्नु भएको छ हिजो पदाधिकारीको बैठक पनि बस्यो यो किन यो जरुरी छ नेकपा माओवादी केन्द्रले आफूलाई राइजिङ गरेको आम जनताहरूलाई चाहिँ नसुत्नु उठ्नुहोस् जाग्नुहोस् र प्रश्न गर्नुहोस् हर क्षेत्रमा सामाजिक क्षेत्रमा होस् तपाईँ अन्धविश्वासको क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा होस् या कुनै पनि प्रशासनिक निकायमा हो त्यसमा भएका विकृति विकृतिका विरुद्धमा तपाईँ उठ्नुहोस् तपाईँलाई व्यक्तिगत ढङ्गले चाहिँ कसैले विभेद गराएको छ भने विभेदमाथि प्रश्न गर्नुहोस् भन्ने एउटा चाहिँ त्यो बेसलाइन आइडियोलोजीबाट उठेको पार्टी हो र त्यसले बरु सरकारमा हुँदाखेरिका जति समयमा छन् त्यसले आफैमाथि पनि र समाजका अरू धेरै प्रश्नहरूमाथि जति धारिलो ढङ्गले प्रश्न उठाउनु पर्थ्यो त्यो प्रश्न कमजोर भएका कारण पनि चाहिँ अलिकति समाजलाई पनि त्यसले धक्का परेको छ यसलाई हामीले तपाईँले यो सडक बाल्ने टायर बाल्ने आदि इत्यादि यो मोडलको हामीले खबरदारी होइन सकारात्मक सृजनात्मक र अनुसन्धानमूलक हामीले चाहिँ खबरदारी चाहिँ हरेक निकायमा पालिका लेभलका पालिकामा अहिले आम मान्छेले चाहिँ विकृति छ भनिराखेका छन् सबै मिले भगतमा चाहिँ सब चिज हुने सबै राजनीतिक दल उस्तै जस्ता हुने सबै दुई तिनवटा राजनीतिक दलका प्रतिनिधि मिल्यो भने जनतामाथि जे पनि गरिदिने उपभोक्ता <laughs> समिति बनाएर <laughs> खाइदिने अर्को गरिदिने यस्ता प्रकृतिका जुन विकृतिहरू छन् ती सारा विकृतिमाथि आवश्यक पर्दा त्यो अर्कालाई मात्रै होइन त्यो प्रश्न उठाउनेहरूमाथि पनि त प्रश्न हुन्छ नि यदि उठाउने हिम्मत गऱ्यो भने त्यस कारण नेकपा माओवादी केन्द्रले सकारात्मक सृजनात्मक र अनुसन्धानमूलक ढङ्ग ले चाहिँ तलसम्म गएर समाजका हरेक निकायमा विशेष गरी सरकारी निकायहरूमा क्षेत्रमा प्रशासनिक निकायमा जे जनतामाथि चाहिँ ठिक ढङ्गले काम भएका छैनन् त्यो माथि खबरदारी गर्छ भनेको सत्तामा रहँदा देख्नु भएन प्रतिपक्षमा आइसकेपछि जनतालाई उचाल्न खोज्नु भयो सरकारमा नि देखेर समाते होइन भुटानी शरणार्थी देखेर समाते होइन त्यो ऊ के अरे गिरीबन्धु टी स्टेटहरू यो चाहिँ कुलमानलाई देखेर लगाए होइन उज्यालो बनाउन र त्यहाँ भएका चाहिँ विकृतिहरूलाई चाहिँ सबै उ गर्नलाई गरे होइन त्यस कारण सरकारमा हुँदाखेरि पनि माओवादी केन्द्र देख्छ तर यो देशमा जति देख्न पर्ने हो त्यो देख्न पर्ने हैसियत चाहिँ माओवादीका नप नपुगेका कारणले कहिले काहीँ ब्यालेन्स गर्दाखेरि कतिपय चाहिँ माछाहरू फुत्किरहेका छन् त्यो चाहिँ सत्य हो ठिक छ गर्नुहोस् तपाईँहरू गर्नुहोस् म आउँछु अहिले विषयमा प्रतिपक्षमा हुनुहुन्छ खबरदारी सभा गर्दै हुनुहुन्छ सत्तामा पनि हामी देखेका छौँ प्रतिपक्षमा पनि हामी देख्छौँ हुँदाखेरि यो भन्दै गर्दाखेरि अहिले सरकार जसरी बन्यो र जुन उद्देश्यका लागि बनेको छ यो सरकारप्रति अब तपाईँहरू प्रतिपक्ष भइसकेपछि अटोमेटिकल्ली रूपमा चाहिँ तपाईँहरू सरकारको विरोध गर्नुहुन्छ यसले गरेको सकारात्मक काम र यसले गरेको नकारात्मक कामलाई विश्लेषण गर्दाखेरि माओवादी केन्द्रको आँखाले के देखिरहेछ यो सरकार सही छ होइन सही भएको भए त तपाईँलाई दुई चारवटा हामीले यो खबरदारी गर्नै पर्ने थिएन सही गरोस् भन्ने चाहना देश हो देशका लागि हरेक सरकारले राम्रो गर्नुपर्छ तपाईँलाई उदाहरणका लागि दुई तिनवटा राम्रो के गर्दै भए हुन्थ्यो भन्ने हाम्रो खबरदारी हो भने <laughs> अहिले यो डेडिकेटेड र ट्रङ्क लाइनको जे विषयवस्तु भयो उठिरहेको छ कुलमानजीले जे गर्नु छ आम जनताले भनेका छन् प्रत्यक्ष देखिने गरी कुरा भएको छ यो देशमा त्यत्रो लोड सेडिङ थियो त्यत्रो चाहिँ कार्टेलिङ भएको थियो त्यो सबै चिज भएको थियो त्यसको म्यानेजमेन्ट ठिक ढङ्गले भएको छ त्यहाँ भएका विकृतिहरूलाई बरु अझ राम्रो बनाऊ होइन यो सबै मान्छेहरूलाई चाहिँ त्यहाँ बाँकी बक्यौँदा सबै उठाउँ भन्ने विषयलाई नै लिएर सबभन्दा पहिला कुलमानलाई टार्गेट गर्नुपर्ने के कारण थियो नम्बर एक नम्बर दुई कुरा तपाईँ जति भाटभट के अरे भाटभटिनीको त अब भइहाल्यो होइन अहिले पहिलो नम्बरमा नै भाटभटिनीका मिनबहादुर गुरुङबाट नेपालको इतिहासमा मैले भन्ने पनि गरेका छु दानको परम्परा सद्भावमा आधारित छ एकाअर्काको चाहिँ सहयोगमा एकदम थोरै थोरै दान गरेर चाहिँ मान्छेहरूप्रति चाहिँ सद्भाव व्यक्त गर्नुपर्छ भन्ने चाहिँ छ दान भन्नेलाई नै अब त कसैले दान दियो भने पनि अब त यो त भ्रष्टाचार हुने भयो भन्ने लेभलमा mm -hmm. दानको संस्कृति नै डामाडोल हुने गरी चाहिँ भ्रष्टाचारमा रूपान्तरण गर्ने गरी त्यस्तो गर्ने त्यो पनि एउटा नर्मल ट्याक्स तिरेर सबै गरेर मेरो पैसा यति छ यति पैसा चाहिँ म चाहिँ बुझाउँछु भने एउटा कुरा हो एउटा व्यक्ति जो अदालतमा चाहिँ विचाराधीन दिन्छ त्यसले चाहिँ भ्रष्टाचारीको रूपमा चाहिँ साबित गरिसकेका छ एउटा अदालतको एउटा निकायले बाँकी विचाराधीन अवस्थामा छ त्यस्तो अवस्थामा भएको सन्दर्भमा त्यो पनि प्रधानमन्त्री नभएको बेलामा भए अझै कुरा हुन्थ्यो होला mm -hmm. प्रधानमन्त्री भएको प्रधानमन्त्री हुने बित्तिकै त्योबाट उद्घाटन शिलान्यास त्यहाँबाट सुरु गरेका छ अब भुटानी शरणार्थी काण्डका चाहिँ फाइलहरू अहिले बन्द छन् तपाईँ अहिले हेर्नुहोस् माओवादीले चाहिँ एयरपोर्टमा सुन समाते कि सि तल चाहिँ गेटमा सुन समाते भनेर यत्रो आगो बाल्ले एभाले अहिले सुनको कहीँ काण्ड छैन यो नेपालमा सुन्न आइरहेको छ र तस्कर नभइरहेको छ र आनन्द छ अहिले तिनलाई तिन ती तस्करहरूलाई अहिले सबभन्दा आनन्द अहिले पैदा भइराखेको छ यहाँ केही दायाँ हुनेवाला छैन भन्ने कुरा सबभन्दा आनन्दको पैदा भइराखेको छ भन्दा गिरीबन्ध टी स्टेटको चाहिँ फाइलहरू बन्द छन् सहकारी काण्डमा हामीले उठान गरेको कुरा के हो भने रवि लामी छानेले गरेका क्रियाकलापका सन्दर्भहरूमा चाहिँ जुन हदसम्म उनले गल्ती गरेका छन् त्यो गल्तीको सजाय कानुनअनुसार पाउनुपर्छ तर यो देशमा झन्डै चौरासी हजारभन्दा बढी चाहिँ सहकारीहरू चाहिँ जति छन् त्यसका पचहत्तर लाख सहकारी पीडितहरू पीडितहरू छन् त्यो मध्येका तपाईँ साँच्चीकै अनुसन्धान गर्ने हो भने सबभन्दा धेरै सहकारीका अध्यक्ष र म्यानेजरहरू तपाईँ खोज्नु हो भने सत्तरी प्रतिशतभन्दा बढी नेकपा एमालेका होलान् काङ्ग्रेसका होलान् र ती सबै मानिसहरूका चाहिँ फाइल खुल्छन् भन्ने कुरा त स्पष्ट छ त्यसकारण रवि लामी छानेलाई लगाएर थुनेर बाँकी सबैलाई बचाउने नियत चाहिँ नराख्नुहोस् ऋषिकेश पोखरेल र धनराज गुरुङलाई काखमा राखेर रा। त्यस्तो मात्रै चाहिँ पूर्वाग्रह क्रम कर्म नगर्नुहोस् mm -hmm. छोप्नका निमित्त कारवाही mm -hmm. नगर्नुहोस् यही चिजहरू चाहिँ सकारात्मक ढङ्गले गरिदिएको राज्यको तर्फबाट म कुनै पार्टीको मात्रै होइन राज्यको तर्फबाट गरिएको भए त यो खबरदारी सभा गर्नु पनि पर्ने थिएन प्रतिपक्षलाई सडकमा आउनु पनि पर्ने थिएन भोलिको दिनमा उहाँहरूकै पार्टी ठुलो हुन्थ्यो हो, उहाँहरूले जित्नुहुन्थ्यो उहाँहरूले चुनाव अगाडि बढाउनुहुन्थ्यो हो, तर यसको अर्थ उहाँहरू सरकारमा जाने बित्तिकै व्यथिति गर्ने मनपरी गर्ने इच्छा लागे जति गर्ने गर्न पाउनुहुन्न त्यसको निमित्त नेकपा माओवादी केन्द्रले खबरदारी निरन्तर गर्छ अब त्यसो भए जुन अघि भन्नुभयो कि सरकार राइट वेमा छैन भन्न खोजे हो तपाईँहरू त्यो त राइट वेको छेउमा पनि छैन छ त सुशासनको राम्रो भइराख्या छ के के गर्न खोजिराखेका छौँ सहकारीको पैसाहरू फिर्ता गर्न खोजिराखेका छौँ अब अलिकता अनुभूत हुने किसिमले अब हामी डेलिभरी दिन्छौँ उहाँहरू भनिराख्नु भएको छ त सुशासन चाहिँ आफ्नो पार्टीका बाहेकलाई लाउने हो आफ्नो पार्टीका लाउनु मैले भनेको अहिले त्यो कहाँ पुग्यो त म त्यही त्यही यही प्रश्नहरू जो माओवादी केन्द्रले उठान गरेका जुन विषयवस्तुहरू थिए त्यो ऊ के अरे भुटानी शरणार्थी काण्ड कहाँ पुग्यो mm -hmm. त्यसका अहिले त्यो भुटानी शरणार्थी काण्ड यदि राइट वेमा गएको भए अहिले सरकारमा भएका कुन कुन, -कुन मन्त्रीहरू कुन कुन ठुल्ठुला दिदी बहिनीहरू भाउजूबारीहरू को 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 पर्थे त्यो कुरा स्पष्टै छ होइन सहकारी काण्ड अगाडि गए का भए रवि लामी छाने अलिक पछि पर्थ्यो होला नि तर रवि लामिछाने भन्दा ठुला ठुला चाहिँ तस्करहरू त्यही सहकारी काण्ड र मिटार ब्याज काण्डमा त्यही बेला पर्थे ती सबै मान्छे जोगाउने र अनि बाँकी देखेर दुई चारजना निम्सरहरूलाई चाहिँ समात्न चाहिँ सुशासन हो त्यो सुशासन कसरी सुशासन हुन्छ त्यस कारण त्यो एकदम गलत ट्र्याकमा छ त्यसो भए अहिले पछिल्लो समय अति नै चर्चाको विषय रवि लामे छाने राष्ट्रपति सभापतिको विषयमा तपाईँहरूको बुझाइ के छ रवि लामी छानेले यो समग्र अहिले जुन त्यो समितिले चाहिँ प्रतिवेदन पनि दियो सहकारी छानबिन समितिले प्रतिवेदन दियो त्यो सबैबाट हेर्दाखेरि अनुसन्धानै गर्न नपर्ने नहुने नमिल्ने मान्छेका रूपमा हुँदैनन् तर हामीले भनेको पार्टीले संस्थागत रूपमै भनेको कुरा के हो भने राजनीतिक पूर्वाग्रहका आधारमा रविभन्दा ठुला ठुला चाहिँ जुन घोटाला गर्नेहरू छन् र पेसाकै रूपमा त्यही कर्म गर्नेहरू छन् त्यसलाई चाहिँ बचाएर रवि लामिछाने एउटा विपक्षी दलको चाहिँ मुख्य नेता जसले भर्खर राइजिङ भएको पार्टीको नेता उसलाई मात्रै डोमिनेट गर्ने र नेपालमा नयाँ आउने नयाँ सोच बोकेर आउनेहरू कोही नआ खतरा छ यहाँ तिमीहरूका केही न केही गडबड पहिला गरेकै छौ काहीँ न गडबड छ हामीले चाह्यौँ भने तिम्रा पाँच लाखको पनि हिसाब किताब दायाँ बायाँ पारेर जेल हाल्ने हाम्रो हिम्मत छ भनेर त्यो खबरदारी चाहिँ अप्रत्यक्ष ढङ्गले गर्ने चाहिँ गर्न चाहिँ पाइँदैन mm -hmm. यो कुरा चाहिँ हामीले संस्थागत रूपले भनेका हौँ र जसले गलत गरेको गरे छ त्यो गलतको हदसम्म त अनुसन्धान गर्नु राज्यको दायित्व हो तर यति कुरा हो कि त्यो दुईजना जा मान्छे चाहिँ अहिले त्यो समितिले नै फाइनल गरेर मान्छे किन दुईपट्टि काखमा राखेर पछि तिमीलाई जेल हाल्नु सँगसँगै राख्नु न रवि लामी सानोसहित राख्नुहोस् छानीमा लाज त छोपिन्छ यति नाङ्गो त नगर्नुहोस् ना लाज मान्नुहोस् भनेको पूर्वाग्रह भएछ भन्ने हो तपाईँहरूले किन भएको छैन त प्रष्टै भयो नि त यही दुईवटा त राज्यले त्यो पनि समितिले सिफारिस गर्यो अनुसन्धान गर्नुपर्छ अभियुक्तका रूपमा अनुसन्धानका लागि प्रहरीले लिएर गयो कहाँ गल्ती भयो उनलाई मात्रै किन लगायो त अरूलाई लानु न भने कि न लग्यो भनेर पूर्वाग्रह भयो भने होइन कि अरूलाई पनि लानु न त्यो अरूलाई पनि बिस्तारै बिस्तारै त्यो सम्मति राखेको छ त किन बिस्तारै छ सयजना त अहिले त्यही सहकारीकै विषयमा पक्राउ परेका छन् त्यही गरेको छैन साना मैले भने त्यही मैले अरू सबै छोडिदिनु पाँच सय अन्ठानब्बेजना छोडिदिनु न होइन पाँच सय अन्ठानब्बेजना त्यो निमचराको किन कुरा गर्ने धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पहिला समात्नुहोस् तपाईँको प्रमुख नेता त्यो प्रमुख प्रतिपक्षको चाहिँ नेता समात्दा समातेर देखाउँदा अरू चाहिँ भुरा समात्नु समात्नुपर्ने नामै नआएकाहरू चिन्दै नचिनेकाहरू समातेर छ सय भन्ने त्यो दुईजना समात्नु न बाह्र सय हुन्छ एकैचोटि पन्ध्र सय हुन्छ तपाईँहरू त हुनुहुन्छ अरे किन खुसी हुन्छ तेस्रो पार्टी चौथो पार्टी राजसोपा राजसोपाको यो हरकत भइसकेपछि रवि पक्कै जेल जालन जेल गइसकेपछि त हाम्रो तेस्रो हो तेस्रो भएपछि त रजाइ गर्न पाउँछौँ भन्ने छ अरे त तपाईँहरूको त राजनीति रजाइ गर्नको निमित्त गरिँदैन राजनीति धैर्यतापूर्वक गरिन्छ राजनीतिक परिवर्तन चाहने बित्तिकै स्वाट हरेक वर्ष वर्षमा नहुन पनि सक्छ त्यस कारण नेकपा माओवादी केन्द्रले आफूलाई इतिहासको असाध्यै महत्त्वपूर्ण ऐतिहासिक क्षण गुजारेर त्यसको नेतृत्व गरेर आएको पार्टी हो त्यसले आफूलाई एउटा वैचारिक धरातलमा खडा गरेको छ कहिलेकाहीँ जनमतको चाहिँ फ्लक्चुएसन चाहिँ तलमाथि हुँदाखेरि मा पार्टीहरू तलमाथि हुन्छन् uh -huh. त्यो सबै पार्टीहरूले गुजारेर आएको हो uh -huh. माओवादी पार्टी धैर्यतापूर्वक नि यो देशमा बहुमतको पार्टी बन्छ चौथो तेस्रोको अपेक्षा नगर्नु uh -huh. धैर्यतापूर्वक माओवादी पार्टी यो देशमा बहुमतको पार्टी बन्छ संसदीय व्यवस्थाभित्रै पनि uh -huh. र संसदीय व्यवस्थाभित्र तपाईँलाई भनौँ यही व्यवस्थाभित्र प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिका कोलिसन इच्छा राख्ने व्यक्तिहरूलाई पनि सपोर्ट गर्दै सहकार्य गर्दै दुई तिहाई पुऱ्याएर यो देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री व्यवस्था ल्याएरै छोड्छ नेकपा माओवादी संसद अधिवेशन सकिएको छ सुरु भएको अवस्था छैन देशमा यस्तो विथिति आयो तपाईँहरूको भाषामा सुशासन भएन सबै कुरा स्वार्थमा गइराखेको छ पूर्वाग्रह भएको छ यस्तो अवस्थामा भनेको तपाईँको नेतृत्वले बोलेको कुरा सुनेका थिएँ विशेष अधिवेशन कुनै बेला राष्ट्रपाले पनि उठाएको अवस्था थियो किन गर्न सक्नु भएको छैन होइन अहिले विशेष अधिवेशनको हामीले अहिले खबरदारी गरिराखेका छौँ केही विषयवस्तुहरू उहाँहरूले कानुनकै रूपमा लैजाने जस्तो अस्ति अध्यादेशका चाहिँ मामलाहरू जो पार्टी फुटाउनका लागि र त्यसलाई चाहिँ बिस प्रतिशतमा झार्नका लागि केही तयारीहरू भइराखेका थिए कानुनी हिसाबले त्यस्तो प्रयत्नमा अध्यादेश ल्याएरै सुशासनलाई अझ योभन्दा पनि कुशासनमा पुर्याउने प्रयत्न गर्यो भने हामी विशेष अधिवेशन बोलाउँछौँ माग गर्छौँ त्यसमा पुग्दो पनि छ हाम्रो सङ्ख्या सबै विपक्षी दलहरूको सङ्ख्या पुग्दो छ त्यसले गर्दा त्यसको हाम्रो चाहिँ तयार पनि छौँ तर सरकार त्यही कारणले पनि ब्याग हट्यायो अस्ति पनि अध्यादेश ल्याएर यहाँ विभिन्न चलखेलहरू चलिराखेकै थिए त्यसमा चाहिँ ब्याग हटेको हो र यदि कानुनी हिसाबले पनि त्यसलाई चाहिँ बदलेर अरू केही गर्ने स्थिति भयो भने संसद फेस गर्ने गरी हामी माग गर्छौँ प्रतिपक्षको एउटा नेता हिरासतमा छ तपाईँहरू सडकमा प्रदर्शन गरिराख्नु भएको छ सुशासन सुशासन भनेर स्थिति यो अवस्था छ भनेको प्रतिपक्ष अब कमजोर भएको हो होइन होइन यसमा तपाईँलाई क्लियर गरौँ प्रतिपक्ष त्यहाँ हुनु चाहिँ हामीले प्रतिपक्षको चाहिँ पार्टी भएको भन्ने बुझाएको छैनौँ पार्टी त उनीहरूको पनि सडकमा छ प्रतिपक्षकै एउटा नेता पर्या हो प्रतिपक्षको मात्रै पर्या हो भने हाम्रो सत्ता पक्षको सत्तामा हुँदै हाम्रो वरिष्ठ नेता समातेर हाले होइन त्यसै नेता त नेता भन्ने कुरा चाहिँ नेतृत्व गर्दासम्म नेता हो नेतृत्वबाट दायाँ बायाँ भएर गलत क्रियाकलापमा फस्यो भने त्यो व्यक्तिमा झर्छ कि त्यो व्यक्तिमा स्वरलकै गइहाल्छ त्यसलाई मान्नुपर्छ माओवादी पार्टीमा एउटा मान्यता नै हामीले स्थापित गरेका छौँ भनेका छौँ त्यो अरूले पनि अवलम्बन गरे होलान् जति बेलासम्म माओवादीको पार्टीको आइडियोलोजिकल वे माओवादी पार्टीले सोचेको कुरा यी सबै कुरा गर्दै जान्छ त्यति बेलासम्म ऊ माओवादी हो माओवादीको नेता हो mm -hmm. जति बेला त्योबाट च्युत हुन्छ च्युत भएको भोलिपल्ट त ऊ व्यक्ति हो भ्रष्टाचार mm -hmm. गरे भ्रष्टाचारी हो mm -hmm. गडबड गरे गडबडीवाला हो र त्यो गडबडवाला मान्छेलाई नेकपा माओवादी केन्द्रले संस्थागत संरक्षण गर्दैन जसरी एमाले त अब एकदम महान पार्टी यो देशको भन्थन्छ उनीहरू चाहिँ आफ्नो पार्टीका मान्छेले गलत गरे संस्थागतै संरक्षण गर्ने र अर्काले गरे पुरै चाहिँ ठेल्ने जुन इगोइस्ट पोलिटिक्स गरिराख्नु भएको छ त्यो ठिक छैन अब त्यसो भए यो सबै कुराहरू हेर्दाखेरि सरकारको विषय अहिले प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ माओवादीले एसपिपीको कुरा गर्यो एमसिसी पास गर्यो बिआरआईको कुरा छ प्रतिपक्षको नाताले जिम्मेवार प्रतिपक्षको नाताले यो विषय सरकारको चिन भ्रमणको विषय प्रधानमन्त्रीको अनि दक्षिणको पोलिटिक्स हेर्दाखेरि हामी त यही छौँ र अमेरिकन राष्ट्रपति निर्वाचनको परिणाम पछिको यो जुन सामरिक महत्त्वको नेपाल छ तपाईँहरूको पनि त जिम्मेवारी हो नि वेटिङ गभर्मेन्ट तपाईँहरू पनि हो के देख्नु भएको छ तपाईँहरूको नजरले होइन अहिले अब हामी कहाँ एउटा चाहिँ मनोविज्ञान के बनेर बस्यो भने यो कुटनैतिक लेभलमा चाहिँ अब अध्यक्ष कमरेट प्रचण्ड पनि पहिलोचोटि प्रधानमन्त्री हुँदै हुने बेला चाइना जानुभयो अब चाइना जाने बित्तिकै नेपालमा के चल्यो नेपाल भने अब भारतलाई देखाइदिन जानुभयो भन्ने चल्यो र अहिले पनि यो परिचर्चा बढी चल्ने गरेछ र नेपाल जस्तो देशका लागि हामीले सन्तुलित ढङ्गले कुटनीतिक सम्बन्धहरू राखेर रा। खास गरी नेपालको राष्ट्रिय पुँजीको डेभलपमेन्ट गर्नका निमित्त अन्तर्राष्ट्रिय सहयोगहरूलाई राष्ट्रिय हितमा एकीकृत भएर जाने गरी हामीले इन्भेस्ट गर्न पर्ने हुन्थ्यो र ती कुटनीतिक सम्बन्धहरूलाई हामीले डेभलप गर्नुपर्ने अवस्था हुन्थ्यो नेपालमा चाहिँ हामीले अघिदेखि चर्चा गरिराखेको राजनीतिक अस्थिर व्यवस्थाका कारणले गर्दा हामीले यस्ता डिलिङहरू गर्न सकेनौँ जति पनि इन्भेस्टमेन्टहरू आउँछन् चाहे त्यो एमसिसी आओस् या माथिको के अरे बि के अरे हाम्रो बिआ बीर, बिआ बिआरआई नै हो बिआरआई आओस् या इन्डियाबाट आउने अथवा युरोपियन युनियनहरूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्ने टाइपका चाहिँ जति पनि चाहिँ इन्भेस्टमेन्टहरू आओस् त्यो प्रायः उनका इन्ट्रेस्टबाट चाहिँ नेपालमा इन्ट्री हुने भए र हाम्रा चाहिँ भेटघाट राजनैतिक भेटघाटहरू पनि उनीहरूका इन्ट्रेस्टबाट बढी चाहिँ अभिप्रेरित भएका जस्ता भए त्यस नेपालले आफ्ना राजनीतिक सम्बन्धहरू कुटनीतिक सम्बन्धहरू र विकास निर्माणका साझेदारीहरू चाहिँ आफ्नो उद्देश्यमा केन्द्रित रहेर गर्नुपर्छ यो नेपालको आफ्नो चाहिँ कुरा हो बाहिर जाँदाखेरि हामीले हाम्रो विभाजन हामीले गर्नु हुँदैन हामीले अन्त अन्यत्र हेर्दाखेरि पनि जहाँ गए पनि जहाँ गए पनि जस्तो अहिले हाम्रो लडाइँ है बडा गजबको प्रतिपक्ष भएर है त्यसो भन्नु होला भनेको तपाईँले राम्रै कुरा गर्नु हाम्रो लडाइँ ठिक छ ठिक छ अब मलाई अर्को कुरा बताइदिनुहोस् यो सरकारको भविष्यमाथि प्रश्न गरिराखेका छन् कङ्ग्रेसभित्रकै केही नेताहरू सरकारको पर्फमेन्स भएन भनेर भनेको अवस्था छ त्यहाँ दुई दलीय संयन्त्र पनि गठन गरिएको अवस्था छ होइन ढोक्सा फेरि सरकारमा जान खोज्या हो जाँदैन हामी जाँदैनौँ हामी अब नेपाली काङ्ग्रेस नेकपा का एमाले मारा काटै गरेछन् पुरै चाहिँ बबन्डरै गरेछन् एकले अर्कालाई त्यहाँ सरकारै नपुर्याउने गरेछन् भन्ने त्यो अवस्था एकदम क्रिटिकल अवस्था आयो भने अर्कै चिज हो नत्र अहिले उहाँहरूको दुई टिआई पुग्दो छ हाम्रो यति मात्रै कुरा हो कि हाम्रो यति मात्रै खबरदारी हो कि तपाईँहरूको दुई टिआईले जे कुरा गर्नुभएको छ राम्रो गर्नुहोस् संविधान संशोधनमा अग्रगमनको कुरा गर्नुहोस् अहिले सुशासनमा प्रगतिशील कुरा गर्नुहोस् अहिले यो सरकारले चाह्यो भने नि आफूभित्रका केही चाहिँ मन्त्री प्रधानमन्त्री आफूभित्रका डिजी सचिवहरू आफूभित्रका चाहिँ केही गडबड गर्नेहरूलाई भ्रष्टाचारीहरूलाई झ्याप झ्याप समातेर यसले हाल्ने भने यो सरकारलाई जति कम्फर्टेबल अरू कसैलाई छैन अहिलेको परिस्थितिमा त्यसले गर्दा ऊ सक्ने हो सक्नुहोस् गर्नुहोस् त्यसो गर्दा तपाईँकै पार्टीको साख बन्छ माथि बन्छ यो देशमा सुशासन ल्याउनलाई माओवादीले मात्रै ल्याउनु पर्दैन काङ्ग्रेसले ल्याए पनि हुन्छ एमाले ल्याए पनि हुन्छ आम जनतालाई यो देशको अनुभूति माओवादीले मात्रै दिनु पर्दैन त्यो काङ्ग्रेसले दिए पनि हुन्छ एमाले दिए पनि हुन्छ दिनुहोस् हाम्रो खबरदारी त्यति हो र अहिले हामी जनताको बिचमा गएर हामीले सबैलाई एउटा कुरा के हुँदो रहेछ भने तपाईँ हामीले आफैले जागृत गरेर आएको पार्टी हो माओवादी त्यस हामी सरकारमा गयौँ आफूले आफूलाई जागृत गर्नको निमित्त र प्रश्न गर्न पनि जनतालाई सधैँ जागरण गराइराख्नु पर्दो रहेछ त्यो चिज हामीले छोडेर आयौँ जस्तो हामीले दस वर्ष हामीले चाहिँ एउटा जागरण गऱ्यौँ र दस वर्ष हामी स्वार्थ सरकार सडक यहाँ त्यहाँ त भन्यौँ तर सदन सरकारमै हामी बढी चाहिँ केन्द्रित भयौँ त्यहाँबाट परिवर्तन हुन्छ भन्यौँ हामीमाथि प्रश्न गर्नेहरूको चाहिँ प्रश्नहरूलाई हामीले अलिक टाढै राख्यौँ र आज हामी यो कुरा रियलाइज गरेका छौँ संस्थागत कुराले जनता सधैँ सचेत भएन भनेको हामी सुध्रियौँ भन्न खोज्या हो होइन होइन हामी बिग्रिया बिग्रेकै त हुन्छ जनतालाई हेर्नुभयो चौसठी पैँसठी पैँसठीको निर्वाचनमा तपाईँहरूलाई दुई ती के अरे बहुमत दिएको अहिले तपाईँहरू आउनु भएको छ त्यही पनि म्याजिक भन्नुहुन्छ कहाँको कहाँ जानुभयो होइन संसदीय अभ्यासमा आइसकेपछि भनेको जनतालाई अब हामी बिग्रियौँ हामी साँच्चै बिग्रिया रहेछौँ जनता हो भनेर गएको अहिले बल्ल रियलाइजेसन भएको हो म तपाईँलाई यदि दावाका साथ घमण्डका साथ भन्छु कि यो देशमा गर्दा मावादी मावादी तुलना गर्दा माओवादीसँग माओवादीको तुलना गर्दाखेरि माओवादी बिग्रियो होला त्यो कुरा फरक कुरा हो यो देशमा भएका अरू पुँजीवादी दलाल पुँजीपति वर्गलाई सेवा गर्ने दलहरू जो छन् तिनको तुलनामा माओवादी सबभन्दा अब्बल राम्रो एकदम क्लियर पार्टी नेकपा माओवादी केन्द्र हो हामीले सुध्रिनुपर्छ भन्नुपर्ने छैन नम्बर एक नम्बर दुई कुरा हामीले दुई हजार चौसठी सालमा ल्याएको बहुमत भनेको संविधान निर्माण गर्नका लागि संविधान सभा बनाउनको लागि ल्याएको हो यो देशमा जनतालाई सङ्घीयता धर्मनिरपेक्षता समानुपाति सबै व्यवस्था दिनको निमित्त संविधान निर्माणमा हामीले मेहनत गऱ्यौँ र यो देशमा दुई हजार बहत्तर सालको संविधान आयो त्यो कुरा हामीले गरेका हौँ बाँकी बसेको आर्थिक समृद्धिका कुरा सबै चाहिँ व्यक्तिगत कुरा शैक्षिक हिसाबले परिवर्तन कुरा सांस्कृतिक हिसाबले सोचको निर्माणका कुराका सन्दर्भ छन् त्यो यौँ हुने कुरा होइन त्यो कुरा नेपाली जनतालाई हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ नेपाली जनतालाई के बुझाउन सकेनौँ भने नेपालमा त कस्तो चल्दो रहेछ भने तपाईँलाई अलिकति एक मिनटमा म भन्छु नेपाल के चल्दो रहेछ भने तपाईँ एकातिर अपहरण गरेर चाहिँ मान्छे ल्याउनुहोस् फिरौती लिनुहोस् अर्कोतिर गएर समाजसेवी हुनुहोस् त्यो समाजसेवी चाहिँ हाई हुन्छ त्यसैलाई भोट हाल्छ जनता मैले जनतालाई दोष दिएको होइन किनभने जनताको चेतना स्तर जनताको चाहिँ लेभल हामीले जे बनाएका छौँ हामीले उनीहरूको चाहिँ त्यो सुदोपन र इमान्दारीतामाथि बेइमानी गरेका छौँ आज पनि नेपालमा भइराखेको कुरा संसदीय प्रणालीमा तपाईँ पनि चाहिँ भुक्तभोगी हुनुहुन्छ देखिराख्नु भएको छ मैले हेरिराखेको छु जनतामाथि कुन प्रकृतिको डिलिङ हुन्छ कुन प्रकृतिको चाहिँ भोटको डिलिङ हुन्छ त्यो भोटको चेतनाको लेभल उठाउनुपर्छ भनेर त्यस कारण मैले तपाईँलाई अहिले भन्ने कुरा के हो भने माओवादीले हिजो जनताको बिचमा थियो सदनमा आयो सरकारमा आयो संविधान दियो संविधान बनाएर सरकारबाट चाहिँ परिवर्तन गर्ने प्रयत्नहरू गर्यो त्यो चिज एउटा गर्दा अर्को छुट्यो यो दुइटैलाई सँगसँगै लानु पर्दो रहेछ गरेका छौँ भन्ने लागेका छैन अटक्कै छ पटक्कै छैन पटक्कै छैन किन छैन यति मात्रै हो कि मलाई यति लागेको छ कि हामीले काम गर्दा गर्दै जनताको र सरकारको जनताको र पार्टीको जुन हिजो हामी चाहिँ माछा र पानीको सम्बन्ध जसरी जनतासँग बसेर आएको थियौँ सरकारको कर्म गर्दै गर्दाखेरि नीतिगत कर्म गर्दै गर्दाखेरि संविधानका कर्म गर्दै गर्दाखेरि जनतासँग चाहिँ निरन्तर सम्बन्ध जे बनाउनु पर्थ्यो त्यो सम्बन्ध बनाउने कुरामा हाम्रा बाई मिस्टेकले हामीले चाहिँ त्यो चाहिँ अनुभूति हामीले दिन सकेनौँ तर नियतवश संस्थागत हिसाबले नेकपा माओवादी केन्द्रले के पनि गलत गरेका देशका लागि ओके okay, त्यसो भए गलत गरेका छैन अहिलेको परीक्षाको घडी छ मङ्सिर सोह्र तपाईँहरूले त उम्मेदवार पनि दिनुभएको छ उनासीको मङ्सिर चार अगाडि कङ्ग्रेससँग मिलेको माओवादी अहिले समाजवादी मोर्चा कङ्ग्रेस र एमालेलाई शत्रु देखेर हिँडिराखेका छ के भनेर जानुभएको छ कुन मुख लिएर जानुभएको छ कङ्ग्रेसलाई भोट दिनुहोस् भनेको माओवादी अब कङ्ग्रेसलाई भोट नदिनुहोस् हामीलाई दिनुहोस् एमाले खत्तम हो भनेको माओवादी अहिले हामीलाई दिनुहोस् हेर्नुहोस् त तिनैसँग साँट काँट गरेको माओवादी अहिले एक्लै चुनावमा जानु पर्दाखेरि के छ अवस्था हरेक पार्टीको र मान्छेको जिन्दगी चाहिँ एकअर्कासँग रिलेटेड जस्तै हुन्छन् कि तपाईँलाई जिन्दगी भोग्दै आउँदा कोही मान्छेसँग सम्बन्ध बनाउनु भयो त्यो सम्बन्ध चाहिँ राम्रो लागेर बनाउनु भयो गलत भयो अब भयो त भयो होइन अब नयाँ त नयाँ लाग्नु पऱ्यो नि हामीले पनि त्यही प्रयोग गर्यो नेकपा एमालेसँग हाम्रो लजिकल एकता थियो किनभने नेकपा बनाउने देशमा वामपन्थी पार्टी बनाउने भन्ने चाहिँ हामीले उद्देश्यमा गऱ्यौँ त्यो असफल भयो संसदै विघटन गर्ने प्रतिगमनै जाने जस्तो कङ्ग्रेससँग कङ्ग्रेससँग हामीले के गर्यौँ कम्तीमा पनि यो संसद विघटन गर्ने जुन प्रतिगमनकारी सोच छ त्यो सोचलाई हाबी नदिने र यो अहिले लोकतन्त्र जुन शान्ति प्रक्रियामा हामीले दुइटैले सम्झौता गरेर गणतन्त्र स्थापित गराएका छौँ त्यसलाई संस्थागत एउटा चाहिँ संरचनामा बलियो बनाउनको निमित्त हाम्रो त्यो हदसम्मको सहकार्य जरुरी छ भनेर हामीले गऱ्यौँ तर त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ यी दुइटै कुराबाट हामीले के आफूलाई चाहिँ महसुस गऱ्यौँ यो देशमा प्रगतिको एजेन्डा र यो अहिले जुन परिवर्तनको एजेन्डा छ त्यो स्थापित गर्ने हैसियत है नेकपा माओवादी केन्द्रले एक्लै बनाउनु पर्छ भन्ने कुरा गरे हो यही कुरा लिएर जान्छौँ यसमा केही प्रब्लमै छ विश्वास गर्ला नि त यस्तो चञ्चले स्वभाव यस्तो अस्थिर कहिले यता गएको छ कहिले उता गएको छ यसको भर छैन भन्दैनन् हामी नेकपा माओवादी केन्द्र उन्तिस वर्ष लागेको युवा पार्टी हो होइन त्यसले गर्दाखेरि उन्तिस पुगेर तिस लाग्दै गरेको पार्टी हो यसले टिनएजमा चञ्चलताहरू चाहिँ देखायो होला अब तिस कटे पछाडि यसले आफ्नो धैर्यता देखाउँछ पनि र जनताले त्यो कुरा बुझ्छन् पनि धेरै धेरै धन्यवाद चाहिदिनु भयो <laughs> उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता बागमती प्रदेश अध्यक्ष सरल सहयात्री पौडेल हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते